नमस्कार, मेरो लाइब्रेरी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तुता सृष्टि पौडेल पन्थको अभिवादन। आज हामीले मणिपुरका एकजना कवि, निबन्धकार, अनुवादक, विविध विधाका साहित्यकर्मी, विभिन्न साहित्यिक र सामाजिक सङ्घ संस्थासँग संलग्न र नेपाली साहित्य परिषद मणिपुरका वर्तमान अध्यक्ष सम्माननीय भवानी अधिकारी ज्यूसँग भलाकुसारी गर्ने प्रयास गरेका छौँ। भवानी अधिकारी भारतीय नेपाली साहित्यमा चिर परिचित नाम हो। नेपाली र मणिपुरी साहित्यमा समान रूपमा कलम चलाउँदै स्थानीय मणिपुरी भाषा र साहित्यसँग सुमधुर सम्बन्ध राख्न सफल अधिकारीजीका कोरोगी मस्सेक मंगाल मणिपुरी कविता, मेरो लोकताक नेपाली कविता, आँखी झ्यालभित्र मणिपुर नेपाली निबन्ध, एउटा पिस्तोल एउटा कुन्द पुष्प अनुवाद आदि विविध विधाका मौलिक र अनुवादित पुस्तकहरू प्रकाशित भइसकेका छन्। 1999 कोरोगी मस्सेक मंगालका लागि मणिपुरी साहित्यको पद्मदेवी पुरस्कारले पुरस्कृत अधिकारीजी एक सफल साहित्यकर्मी हुनुहुन्छ। आज हामी भवानी अधिकारीजीसँग मणिपुरको भाषा र साहित्यको चर्चा गर्नेछौँ। यसले हजुरहरूलाई अवश्य पनि मणिपुरको साहित्य परिचय दिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हजुर मणिपुरको माउ साहित्यिक संस्थाको नेपाली साहित्य परिषदको अध्यक्ष अनि सर, साहित्य परिषद मणिपुरको स्थापना र स्थापनाको उद्देश्य स्पष्ट गरिदिनुहोस् न। तपाईँले एउटा कुरो गर्नुभयो नेपाली को साहित्यिक माउ संस्था भनेर, यो माउ संस्था भन्ने तपाईँहरूले कहाँबाट उब्जाउनु भयो? नेपालीको साहित्यमा माउ र बाछा संस्था कहाँ छन्? मणिपुरको नेपालीमा त एउटै नेपाली साहित्य परिषद छ, यसैले काम गरिराखेको छ। र अब यसलाई माउ संस्था भन्न थाल्यो भने हामीले बाछा जन्माउनु पर्यो, बाछा जन्मायौँ भने त हामीहरूको त्यो विकास हुँदैन। आसाममा देख्नुभयो होला, नेपाली साहित्य परिषद असम थियो र अन्य असम नेपाली साहित्य सभा दुईवटा हुँदाखेरि त्यहाँ पनि धेरै अप्ठ्यारो परेर असम नेपाली साहित्य सभामै विलिन हुनुभएको छ। र मणिपुरमा नेपालीहरूको साहित्यिक माउ संस्था भनेर जुन प्रश्न गर्नुभयो सही छ, तपाईँले त्यसलाई एकदम प्रावधान दिएर भन्नुभएको होला नेपाली साहित्य परिषद मणिपुर चाहिँ मणिपुरको मूल संस्था हो भन्न खोज्नुभएको हुन्छ, ठिक छ। र यो सरकारमा पञ्जीकृत भएको एउटै मात्रै साहित्यिक संस्था हो र यो माउ पनि होइन बाछो पनि होइन, सर्वे सर्वा मणिपुरको साहित्यिक एकमात्र संस्था हो। अब यसलाई तपाईँले के भन्नुभयो, स्थापना र स्थापनाको उद्देश्य स्पष्ट गरिदिनुहोस्। यो इतिहास जान्छ पछि, उता पुरानो जान्छ। हामी त्यतिखेर डिएम कलेज पनि पढ्दैनथ्यौँ। 1967 अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठनको स्थापना भयो। त्यतिखेर गोर्खा विद्यार्थी सङ्गठनले हामीहरूको सन्देश भन्ने पत्रिका, अहिले पनि त्यो मुखपत्र छँदैछ, त्यो प्रकाशन गर्दाखेरि त्यो सन्देश भन्ने पत्रिकाको जुन साहित्यिक त्यो थियो, त्यो चाहिँ एकदमै स्तरीय थियो। त्यहाँदेखि तिनै साहित्यमा भएका ती विद्यार्थीहरू बढ्दै बढ्दै गए। यता 1972 पहिलेदेखि नेपाली भाषाको माग थियो, तर माग भए तापनि 1972 चाहिँ नेपाली भाषा समिति भनेर दार्जिलिङमा खडा भएर 1972 चाहिँ नेपाली भाषाको संवैधानिक मान्यता दिनुपर्छ भनेर त्यो माग उठ्यो, देशव्यापी माग उठ्यो। त्यसमा मणिपुर पनि सहभागी भयो। भारे भाषा आन्दोलनको कुरा भने म अलग्गै गर्छु, तर हाम्रो नेपाली साहित्य परिषदका कुरामा त्यो पनि आउँछ। र 1977 पाँच वर्षपछि मात्रै यहाँ शाखा मणिपुर राज्य शाखा, यो देशभरि जहाँ जहाँ गोर्खाली नेपाली भाषीहरू थियौँ त्यहाँ त्यहाँ शाखा खोल्यो। त्यो भाषाको समितिको शाखा अनि उपशाखाहरू खोलिएपछि यहाँका युवाहरू जुन 1967 विद्यार्थीहरू थिए यिनीहरू पनि पढिसकेर निस्के। भाषा समिति एकतिर आन्दोलन गर्दै थियो, त यो विद्यार्थी सङ्गठनले के गर्छ भन्दाखेरि साहित्यिक काम केही हुनुपर्छ मणिपुरमा, भाषा आन्दोलन आफ्ना तर्फ चल्दैछ भने साहित्यको विकासका लागि केही हुनुपर्छ भनेर सन् 1982 आएर चाहिँ नीति प्रकाशन भनेर काङ्लातुरमा खडा गरियो र नीति पत्रिका निकालियो। त्यो नीति प्रकाशनले चाहिँ के देखो त भन्दाखेरि, त्यो नीति प्रकाशनले चाहिँ देखो राज्यव्यापी एउटा साहित्यिक संस्थै भएको चाहिँ राम्रो हुने रहेछ भनेर त्यो नीति प्रकाशनले, त्यसैका लगत्तै एक वर्षपछि 1983 चाहिँ
नेपाली साहित्य परिषद मणिपुरको स्थापना गर्यो र जुन नेति प्रकाशन थियो हो त्यो नेतिलाई चाहिँ साहित्य परिषदको मुखपत्र भनेर नेति प्रकाशन भयो जुन आज पनि हामी प्रकाशन गरिरहेका छौँ। तपाईँको प्रश्नहरू केही थियो कि त्यति नै? पहिलो प्रश्न यति नै हो। अच्छा, साहित्य परिषदको स्थापनामा कसको कस्तो भूमिका रहेको छ? अब त्यतिखेरको म पनि त्यतिखेर सानै थिएँ। जति हामीले त्यो नीति पत्रिकामा देख्दाखेरि जुन त्यो नीति पत्रिकाको सभा बस्छ त्यसमा खड्गबहादुर कटुवाल उहाँ हुनुहुन्न, उहाँ हुनुहुन्थ्यो, उप्रेती, अहिले उहाँको मैले नाम बिर्सिँदैछु, आलोक गौतम, खेमानन्द शर्मा मिश्र, अब मुकुन्द तिमसिना बित्नुभयो, स्वर्गीय मुकुन्द तिमसिना, अनिरुद्ध गौतम, देवबहादुर चापागाई, रणबहादुर चापागाई, टङ्कनाथ खतिवडा, दुर्गा शर्मा सल्लाहकारमा हुनुहुन्थ्यो र आशा रानी राई, चन्द्रेश्वर दुबे उहाँहरू पनि सल्लाहकारमा हुनुहुन्थ्यो, अनि यहाँ नारायण प्रसाद उप्रेती, यहाँहरू सबैको सहयोगमा यो सुरु भएको हो। धेरै नामहरू छन्, अब यहाँ धेरैभन्दा त अब धेरै नामहरू भन्दा त धेरै लाग्छ, अनिरुद्ध गौतम यहाँहरूकै धेरै योगदान थियो। सर, अनि हजुरको विचारमा साहित्य चाहिँ के होला? साहित्य अब हामीले त समाजको दर्पण भन्छौँ हजुर, त मैले चाहिँ मणिपुरमा चाहिँ साहित्यलाई समाजको दर्पण मात्रै देखिनँ। त्यो दर्पणमा त जिउँदो मान्छेले हेरौँ भने जिउँदो, बौलाले हेरौँ भने बौला, नानीले हेरौँ भने नानी, बच्चा बुढोले हेरौँ भने बुढो देखिन्छ नि। तर मैले चाहिँ मणिपुरका परिप्रेक्ष्यमा जतिखेरदेखि हामीले साहित्य गर्दैछौँ, मैले त यो साहित्य त मैले त यो जातीयताको प्राण रहेछ भनेर, यसले प्राण पनि भर्न सक्दो रहेछ, त्यो ऐनाले त प्राण भर्न सक्दैन नि, जे छ त्यही देखाउँछ। त आज हामी मणिपुरमा जसरी बाँचेका छौँ यो साहित्यले हामीहरूलाई प्राण भनेको भरिएको छ र हामी जिउँदो जाति भएर बाँचेका छौँ जस्तो मलाई लाग्छ। भाषा आन्दोलनमा मणिपुरेली गोर्खालीहरूको के कस्तो भूमिका थियो भन्न मिल्ला सर? जति मिल्छ नि, हामी विद्यार्थी थियौँ, हजुर, भाषा हाम्रो प्राण हो, प्राण हो, ज्यान दिन्छौँ, प्राण दिन्छौँ, भाषा हाम्रो लिन्छौँ भनेर हामी उफ्रिन्थ्यौँ, हिँड्थ्यौँ। 1972 त भाषा समिति गठन भयो, त्यतिखेरैदेखि आशारानी गुरुआमा, जसको हामीले अहिले पुरस्कार पनि राखेका छौँ साहित्य परिषदले, दुर्गा शर्मा र अनेक मानिसहरू भाषा आन्दोलनमा मणिपुरदेखि बाहिर काहीँ पनि सभाहरू, जुलुसहरू, हडतालहरू हुँदाखेरि जानुभएको हो र मणिपुरमा पनि शाखा प्रशाखा, शाखा त मणिपुर राज्य शाखा एउटा भयो, प्रशाखा सेरौ, पुखौ, इराङ, अब हाम्रो कालापाट, चार हजारे, काङ्ला, धुमी त उत्यो भइहाल्यो, सबैतिर थिए। र त्यति हुँदा नभएर 1980 त यहाँ त आगो लागेर पुखौ डाँडाको काण्ड तपाईँले सुन्नुभयो, सुन्नु भएन, विदेशी बहिष्कारमा हाम्रा गाउँहरू आगो लागे, त्यतिखेर गोर्खाली भनौँ या नेपालीहरूलाई एकदम हिँड्न पनि डर थियो। 82 सर्वभारतीय भोक हडताल गर्नुपर्ने, त्यतिखेर चेकोनमा गुरुआमा आशारानी गुरुआमा आशारानी राईका आँगनमै हामीले भोक हडताल, 2 दिने भोक हडताल गरेका थियौँ। हामीलाई त चित्त बुझेको थिएन जेएम होलतिर गर्नुपर्ने भनेर, तर त्यतिखेर परिस्थितिमा त्यो पनि गरिएछ। त्यहाँदेखि देहरादुनदेखि दिल्लीसम्मको पदयात्रा 1983 जस्तो लाग्छ, त्यतिखेर पनि मणिपुरदेखि विशेष नारीवर्गको भूमिका धेरै थियो, किनकि आशारानी गुरुआमा त्यसमा अध्यक्ष हुँदाखेरि नारीको भूमिका धेरै थियो। र त्यो दिल्लीदेखि देहरादुनदेखि दिल्लीको पदयात्रामा पनि मणिपुरबाट 6 हुनुहुन्थ्यो। र अहिले हामीले भाषा दिवसमा अब यहाँ जति त्यो मणिपुरदेखि बाहिर सहभागी हुने हुनुहुन्छ, हामी खोज्दैछौँ, हामी प्रस्ताव लिन्छौँ साहित्य परिषदले र योपालिका भाषा दिवसमा उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। थियो त त्यो भाषा आन्दोलनमा भाषा समितिलाई धेरै सघाउ पुर्याउने चाहिँ मणिपुर अखिल मणिपुर गोर्खा विद्यार्थी सङ्गठन नै थियो र हामीहरू विद्यार्थीहरूका म त केही पदमा त थिइनँ, फेरि पनि हामीहरू त्यही अघिको मैले भनिहालेँ, भाषा हाम्रो प्राण हो, प्राण हो, ज्यान दिन्छौँ, भाषा प्राण दिन्छौँ, भाषा हाम्रो लिन्छौँ भनेर हामी कराउँदै हिँड्थ्यौँ। र त्यतिखेरदेखिको जोस आजसम्म हामीलाई साहित्यमा काम गर्ने त्यतिखेरदेखि चाहेको। वर्तमान मणिपुरको रचनात्मक नेपाली साहित्य कस्तो छ, सन्तोष गर्न सकिन्छ? अब साहित्य भनेको मणिपुरकै नभएर विश्वमा जति साहित्य लेखिन्छन् हामी ती सबैलाई उत्कृष्ट मान्नुपर्छ भन्ने धेरै धारणामा हिँड्छौँ, तर त्यो हुँदैन। अब हामीले मणिपुरमा लेखे जतिलाई सबैलाई उत्कृष्ट मान्नुपर्छ भन्नु भने त त्यसलाई त हामीले मान्न सकिँदैन नि, तर मान्न सकिन्छ आज, किनभने मणिपुर आज परिष्कृत छ, मणिपुरलाई हामीहरू अर्कै नजरले हेर्ने त्यो चलन छ एउटा, त्यो होइन नि,
हामी साहित्य संस्कृति भाषा सँगै जन्मेका छौँ, सँगै बढेका छौँ। अहिले तपाईँ हामीमा के छ, अब हामीलाई अलिकति क्षेत्रीय प्रभाव होला, म त आशावादी छु। र आज जति युवाहरू पनि अझै निस्किँदैछन्, भरे युवाको पनि प्रश्न पनि होला र राम्रो छ। तर अब कसै कसैले त सङ्ख्यात्मक धेरै निकालेर चाहिँ ऊ त्यो गर्ने हुँदाखेरि त्यहाँ त त्यसको त्यो संरचनामा पनि बाधा लागेको हुन्छ, उत्कृष्टतामा पनि बाधा लागेको हुन्छ। सङ्ख्यात्मक दृष्टिले त साहित्य कहिल्यै पनि धेरै लेखेर राम्रो हुने होइन, दुइटै लेख्दा पनि प्रसिद्धि पाउन सकिन्छ। मैले 25 लेखेर पनि मलाई अब यहाँ लाइसन समरेन्द्रको याद आयो, अब मेरा गुरु हुनुहुन्छ, मैले श्राद्धमा पनि तर्पण दिने गर्दाखेरि पुरेजीले यस्तै हेर्नुहुन्थ्यो, मणिपुरी होइन र भनेर, मणिपुरी हुनुहुन्छ र त गुरु हुनुहुन्छ भनेर। 20 छोराछोरी भएर सबै अपाङ्गै कि अपाङ्ग जन्मे भने के गर्नु र, दुईवटा जन्मियो नि एकदम द्वारा द्वारा मजाका, त्यति भए भइहाल्यो नि। मैले 4 किताब लेखेँ, अब कवि रत्न भनेर मणिपुरमा नाम कमाएँ, अब दिइहालेँ सबैले दिएपछि के गर्नु भनेर। मणिपुरमा अहिले हामीले आशावान, मैले मान्छेको नाम लिन्न, तर अब आशावान मान्छे छौँ, हामीहरू अलिकति छौँ, हामीहरूलाई निराशा हुनुपर्ने ठाउँ छैन, सन्तोष अवस्था एकदम, हामी उन्नतितर्फ छौँ। मणिपुरमा नेपाली भाषा साहित्यका पुस्तकहरू पढ्ने पाठकको कति खाँचो छ हामीलाई? यो त अब तपाईँले सोध्नुभयो मणिपुरमा भनेर। हजुर, साहित्यिक पुस्तकहरू भनेको प्रायः कम्ती नै पढिन्छन्। त्यसमा पनि मैले नेपाली साहित्यमा त देखेँ, अब हामी त यहाँ 5,000+ किताब निकाल छाप्छौँ, तर मैले नेपाली बहुल क्षेत्रमा पनि त्यही देखेँ, 500,000। तपाईँ आफै अनुमान लगाउनु न, अब त्यो हामी कति 4 करोड छौँ भन्छौँ हामी नेपाली भाषी, अब 500,000 अब धेरै धेरै त्यो व्यापार भएको, अहिले त नेपालमा त अलिकति त्यो छ चलन, जता जता विश्वविद्यालयमाहरू नानीहरूले रिसर्च गर्छन्, ऊ गर्छन्, साहित्य पढ्छन्, तिनीहरूले खोजी खोजी पढ्छन्, हामीसँग पनि आइपुग्छन् मणिपुरमा। तर अब सिधै हामीसँग नेपाली पाठकहरू कम्ती छन्, तर त्यो रुचि भन्ने कुरो पहिलेभन्दा निकै बढेको छ, किनकि यहाँ हामीले अध्ययन गर्ने नानीहरूले सानैदेखि अध्ययन गर्छन्, भाषा अध्ययन गरेपछि त्यो रुचि जाग्दो रहेछ। जतिखेरदेखि नेपाली अहिले चाहिँ अब यो अनिवार्य भयो, एडिसनल इङ्ग्लिसहरू लिन छोडे, त्यहाँदेखि पछि अहिले हामीहरूका 17-18 हामीहरूका युवा कविहरू निस्केका पनि त्यसपछि हो नि त, त्यसकारण अध्ययन गरेपछि कम्ती छ। अब 500 किताब बिक्री हुँदैनन् हाम्रो रुवावासी त त्यही छ, तर मेरा त पैसा परेको कहिल्यै पनि पाइँदैन, फिर्ता आउँदैन भन्छ, मेरा त आजसम्म मैले 5-6 किताब निकालेँ, मेरो त विमोचनकै दिन पैसा जहिले फिर्ता आइरहेको छ, त्यहाँदेखि पछि म झोला भेरेर हिँड बेच्न पनि हिँड्दिनँ, मलाई घाटा छैन भनेपछि पाठकै थिएनन् भने त ती मेरा पुस्तकहरू कसले किन लग्यो होला भन्छु। अब आफैबाट त हेर्नु पर्यो नि, बा भवानी अधिकारी चाहिँ सबैले यसो हाई हाई गरिदिएकाले धेरै लाजले लगिदिएको हो, बा पढ्न लगिदिएको हो, त्यो त्यो अब त्यो चाहिँ त्यही छ, लाने मान्छेले जानुहोस्, तर मेरा चाहिँ किताब रहँदैनन्, पाठकको कमी छैन छैन, मलाई चाहिँ छैन। मणिपुरका नेपाली साहित्यकारहरूले अन्य भाषामा के कस्ता उपलब्धिहरू गरेका छन् र स्थानीय मणिपुरी मणिपुरी साहित्यसँग कस्तो सम्बन्ध छ भन्न मिल्छ? अब किन मिल्दैन, प्रश्न गरेपछि त दिन जवाब किन मिलेन त, साहित्यकै कुरो नगर्दाखेरि अब हाम्रो अब अहिले त गङ्गा पर्सै हाम्रो, अब अहिले त भिसी भएर कुलपति नै भएर जानु भयो, उहाँका त्यो रिसर्चका पेपरहरू आफ्ना विद्यार्थीहरूलाई गरेका त्यो अङ्ग्रेजीमा, अब त्यो त उता वाणिज्यतिरै भए पनि तिनीहरू अङ्ग्रेजीका, तिनीहरूलाई हामीहरूले यहाँ उल्लेख गर्नै पर्छ। र अब हिन्दीमा पनि हाम्रा साथीहरूले केही केही अलिअलि त लेख्नुभएको छ, त अन्य भाषा भन्दाखेरि अब मणिपुरी साहित्यमा हामीहरूको योगदान हिजो पनि मैले भनिरहेको थिएँ, हाम्रो खेमराज नेपाल आउँदाखेरि नगण्य नै छ, जति हुनुपर्ने थियो हामी त्यो स्थानीय भाषाहरूसँग, अब भन्नुपर्दाखेरि म अलिकति लेख्छु हो, एउटै मात्रै छ त्यो पनि मेरो पुस्तक, अब हाम्रो देवी थापाले पनि एउटा पुस्तक लेख्नुभयो, त्यहाँदेखि कीर्तिमणि खतिवडा कविगोष्ठीहरूमा देखा पर्ने, र अहिले धेरै सक्रिय भएर लाग्नुभएको चाहिँ बसन्ती पौडेल हुनुहुन्छ, र हाम्रो यो योगदान भनेको हामी पनि यो माटोमा छौँ है भनेर हामीहरूको उपस्थिति मात्रै छ, हाम्रो अहिलेसम्म हामीले त्यति ठुलो देन केही पनि दिन सकेका छैनौँ नेपाली विषयमा केही लेख्नु पर्दाखेरि। मलाई केही केही माग्नुहुन्छ, त्यो त अब वर्ष दिनमा 2 चाहियो भने माग्नुहुन्छ, र मैले अलिअलि लेखेर दिन्छु, उहाँहरूले नमाग्दाखेरि त्यस्तो विशेष गरी हामीहरूका उसमा लेख्ने पनि हामी प्राय छैनौँ नि भन्दा पनि हुन्छ। यिनी 4 नामदेखि पछि अरू नामहरू अब थपिँदै आउला,
आशा त गर्न छोड्नु हुँदैन। आशा त गर्नै पर्छ। स्थानीय मणिपुरी साहित्यसँग कस्तो सम्बन्ध छ भन्न मिल्ला? अब हाम्रो किन मिल्दैन, हाम्रो सम्बन्ध भनेको संस्थागत सम्बन्ध, हाम्रा व्यक्तिगत सम्बन्धहरू पनि, अब मसँग त व्यक्तिगत सम्बन्ध त अति नै गहिरो छ र संस्थागत सम्बन्ध पनि हामीसँग राम्रो छ। कहिले कहिले त उहाँहरूले त त्यो यो म चाहिँ अन्य भाषी हुँ भन्ने पनि बिर्सिनुहुन्छ र पोहोर परिवार मणिपुरका मणिपुरी साहित्यहरूका संस्थाहरूको नाम जति लेखिन्थ्यो त्यतिखेर नेपाली साहित्य परिषद, म सचिव हुन्जेलसम्म चाहिँ नेपाली साहित्य परिषद मणिपुर पनि त्यो मणिपुरी साहित्यको संस्थाहरूकामा आउँथ्यो। अहिले म अध्यक्ष भइकन चाहिँ फेरि कोरोना पनि आयो अनि कार्यक्रमहरू पनि हामीहरूका र उताका जुत्छन् हो, त्यो जुत्ने हुँदाखेरि त्यति साह्रो हुँदैन, तर पनि उहाँहरूसँग हामीहरू गएर कार्यक्रममा मिसिन्छौँ, कहिले उहाँहरूलाई बोलाउँछौँ, आदान प्रदान हुन्छ, नेपालीका विषयमा केही चिजहरू चाहियो भने उहाँहरूले हामीलाई माग्नुहुन्छ, हामीले लेखेर दिन्छौँ। कता कता अब बहुभाषी कविगोष्ठीहरू हुन्छन्, त्यस्ता सबै त हुन्छन् र पनि साहित्यिक योगदान हाम्रो जति हुनुपर्ने थियो त्यति चाहिँ मणिपुरमा हामीले गर्न सकेका छैनौँ। अझै पनि हामी निस्किन्छौँ नि होला भन्ने आशा छ। यहाँको स्थानीय भाषासँग त जति जोडिन सकौँ त्यति नै आफ्नो भाषाको उन्नति हुनेछ भन्ने मलाई विश्वास लाग्छ। वर्तमान सन्दर्भमा नेपाली साहित्यमा युवाहरूको कस्तो भूमिका छ? अब युवाहरू भनेको जहिले त्यो हामी पनि युवा भएर आज बुढो भएर तपाईँ यहाँ मलाई सोध्दै हुनुहुन्छ। अब एकपल्ट हामीहरूलाई अलिक निराशापना छाउन थालेको थियो, अब यहाँ तपाईँसँग कुरा गर्दा त तपाईँकै श्रीमान हुनुभयो, जतिखेर दीपक पन्थहरू त्यो एउटा त्यो वर्ग निस्क्यो त्यतिखेर हामीले आशाका किरणले हेरेका थियौँ र आज हामीसँग काँधमा काँध मिलाएर हिँड्ने युवा साहित्यकार अब हाम्रा दीपक पन्थ सचिव हुनुहुन्छ। त्यहाँदेखि पछि अब सुरज चापागाई निस्किनु भयो, सुरज चापागाई आउने राम्रा कविताहरू निस्के, गर्दै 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 आज हामीहरूसँग 16-17 युवाहरू छन्। अब त्यो सबै 16-17 सबै नै तिनीहरू पछिसम्म लागि पर्छन् भन्ने चाहिँ साहित्यमा लागेको पनि माझमा छोडिदिन्छ, तर यहाँ त हामीलाई त 50% 8 आए पनि त प्रशस्त छ नि। तर यहाँ भन्नु त नपर्ने तर भन्नु पनि पर्छ, दुःख लाग्ने कुरो चाहिँ के हुन्छ भने हामीहरू कोही कोही बेला वर्गमा छुट्टिने, कसैसँग कसैलाई छुट्याइदिने त्यस्तामा पनि हुन्छौँ र यी युवाहरूलाई ए तिनीहरूसँग होइन यता आइज न हौ एकैचोटि माथि पुगिन्छ भनेर भड्काइन्छ र लगेर छुट्याइदिन्छ। छुट्याइदिइसकेपछि तिनीहरू छुट्टिन्छन्, तिनीहरू छुट्टिएपछि के हुन्छ त भन्दाखेरि तिनीहरूको विकासमा धेरै ठुलो साधना गर्नलाई भिड चाहिँदैन, तर यी हाम्रा युवाहरूलाई त मिसिनु पर्यो, गोष्ठीमा आउनु पर्यो, कसले कस्तो लेख्छ कसले कस्तो भन्छ सुन्नु पर्यो हो त्यो। तर हिजोआज त गुटबन्दी त छैन, फेरि पनि हामीबाट त्यस्तो भएर माझ बाटाबाट धेरै युवाहरू नहराएका होइनन्। दीपकसँग दीपक मात्रै एक्लै हुनुहुने थिएन, त्यतिखेर पनि धेरै थिए, तर अब कोही त आफ्नो व्यवसायले गर्दाखेरि टाढा पनि गए र कतिलाई त हामीले गलत उद्देश्यमा पनि हिँडाइदिन्छौँ, हामी नै बिचमा पनि हो त्यस्तो निस्किन्छौँ, तिनीहरूसँग होइन हामीसँग आउँ, हामीसँग होइन उसँग जाउँ। म चाहिँ भन्छु जता पनि गरेर लेख्नु, एकदम राम्रो ऊर्जावान लेखक भएर लेखेपछि त त्यसलाई गुट चाहिँदैन नि। हामी मलाई अब ऊर्जावान होइन, हामी अब सबैसँग मिलेर हिँड्दाखेरि हामीलाई गुट चाहिएन नि। हामी एक्लै भएका दिन पनि लेख्न छोड्यौँ न, दुक्लै भएका दिन पनि लेख्न छोड्यौँ, फुर्क्याएका दिन पनि लेख्न छोड्यौँ न, अब रिसाएका दिन पनि लेख्न छोड्यौँ न हो। त्यसो भएर अहिले यी 17 युवालाई चाहिँ हामी भरिसके, यिनीहरूलाई डोर्याउनेछौँ हामीहरू। अब हामी सचिव र अध्यक्ष लागेर हामी हिँड्दै पनि छौँ, अब हामीले कति सक्छौँ, मान्छेको त प्रयास न हो, अब युवा त चाहिन्छै चाहिन्छ र आज मणिपुरको परिप्रेक्ष्यमा हेर्दाखेरि जति युवा निस्केका छन् यति उनीहरू त्यागमय छन् र तेजिला छन् र उनीहरूसँग यति गहिरो ज्ञान छ, एकदमै गर्व लाग्छ मलाई त, भविष्य उज्जवलै लाग्छ। यी युवाहरूलाई हामीहरू छोड्ने छैनौँ, युवाहरूले पनि ए केही पनि पाइएन भनेर निराशा हुनु छैन, सकारात्मक काम गर्दाखेरि आजको भोलि नै केही पनि त्यसको फल नपाइएला, तर समय फल त केही बिरुवा रोपेपछि त्यसलाई फलेको त पर्खिन सक्नुपर्छ। हामीले रोपेर आज 30-35 वर्षपछि यसो अलिअलि चाख्न भएको थियो, पाकेकै छैन मणिपुरमा साहित्य, तर पनि हामीले त फल लागेको त देख्यौँ, ऊ त्यो फल टिपेर खान सक्ने युवाहरू आज जन्मेका छन्। हामीले जुन रोपेका छौँ त्यसलाई फल टिपेर खान सक्ने युवाहरू हामीसँग आउँदैछौँ आउँदैछन् भन्ने मलाई चाहिँ दृढ विश्वास छ, मेरो चाहिँ धेरै विश्वास गर्छ भन्छन् सबैले,
तर मलाई निराशा भन्ने कहिले लाग्दैन र ती 16-17 जना युवालाई त मैले त ठुलाला भन्दा धेर मान गर्छु। जुन बिरुवाहरू रोपेर लगाउनु भएको छ त्यसलाई पनि मलजलको अवश्य नै खाँचो पर्छ र म चाहिँ हजुरसँग के अनुरोध गर्न चाहन्छु भने कि ती जुन 17 जनाको नाम लिनुभयो अहिलेका नयाँ युवाहरू तिनीहरूलाई चाहिँ अवश्य पनि हजुरहरूले हजुर र हजुरका मित्रहरूले मिलेर चाहिँ उनीहरूलाई सम्पूर्ण मलजलको कुनै पनि कमी नगराइदिनु होला यो मेरो अनुरोध। हामीले युवा कवि सम्मेलन गऱ्यौँ हजुर गरेकै थिएन मणिपुरमा युवा कवि मात्रै हजुर देख्नुभयो होला तपाईँले पनि किन गरेको त भन्दा त्यो हामीले मलजल नै दिएको हो उहाँहरूले ग्रुप खोल्नु भएको छ सबैको इजाजतमा भ्याउँदै छैन कसैले कविता भन्छ भने पनि मैले त्यहाँ कमेन्ट गर्छु अनलाइन कोही पनि त्यहाँ उनीहरूको कार्यक्रम हुँदा भ्याइँदैन नि तर भवानी सर आउनुभयो भन्दाखेरि अर्कै हौसला हुन्छ मैले भ्याइदिनँ भने मलाई चाहिँ हेतेछर आएन छ भन्ने हुन्छ तर म त्यसरी होइन कहिले कहिले मेरो नेटवर्कले काम गर्दैन मैले माथि छतमाथि जानुपर्छ र राति साह्रै थाकेको छ भने माथि जानु पनि अल्छी लाग्छ र जान्न तर भाइहरूले जति अब त्यहाँ त बहिनीहरू देखा परेका छैनन् एकजना उप्रेती हुनुहुन्छ पर्साई बस्तीबाट म उप्रेतीलाई पनि आह्वान गर्छु त उहाँ पनि आउनुपर्छ नारी लेखिकाहरू अझै कम्ती नै छौँ हामीसँग र अनि मैले स जहिले नै हेर्छु कमेन्ट पनि गर्छु त्यति गर्दा पनि भवानी सर भनेर खोजिराखेको हुन्छ मैले जति प्रोत्साहन दिन त्यो गर्छु सक्छु त्यति त दिँदैछु अझै चाहेको त धेरै होला तर आफ्ना पनि त बाध्यताहरू हुन्छन् सबै थुक्त भ्याइँदैन नभ्याएको दिन पनि हुन्छ थाकिएको पनि हुन्छ घरको परिस्थितिले पनि के गरेको हुन्छ सबै त हुन्छ नि जिन्दगीमा अब हामी पनि त सबै समाजलाई मात्रै अर्पित भए पनि त घरेलु समस्यादेखि बाहिरका त छैनौँ। हामी अल्पसङ्ख्यक भए पनि मणिपुरमा भाषाको संरक्षण राम्रो छ भन्छ नि यसको लागि हजुरको के छ विचार? हामी अल्पसङ्ख्यक छौँ हजुर तर हामीहरूको जुन बसोबासो छ हामीहरू आफ्ना आफ्ना क्षेत्रमा अब अङ्ग्रेजीमा भन्नुपर्दा कम्प्याक्ट भनौँ न कम्प्याक्ट भएर बसेको हुँदाखेरि त्यो हाम्रो भाषाले बिग्रिने मौका पाएन तर जसरी अब हामी इम्फालतिर छौँ छरिएर बसेका छौँ त्यहाँ त हाम्रो भाषाले त्यति मजाले फस्टाउने मौका पनि पाउँदैन त्यहाँ भाषाको अलिकति विकृति पनि आउँछ र तर पनि अल्पसङ्ख्यक भए पनि हामीहरूले भाषाको संरक्षण गरेको छ भन्दा त्यो साहित्य परिषदको कुरा यहाँ पनि आउँछ संस्कृत विद्यालयहरूका कुरा यहाँ पनि आउँछन् किनकि साहित्य परिषदले सजग भएर लाग्नाले हाम्रा निम्तोहरू हाम्रो भाषामा छापौँ त्यो हामीले स्लोगन बनाएको थियो पहिले एकपल्ट त्यतिखेर अब बेको निम्तो अब कसैको पनि बे हुँदाखेरि हाम्रो पहिला नेपालीमा छापिन्छ अब अरू अन्य जाति त हामी त नेपाली मात्रै त निम्तो गर्दैनौँ अन्य जातिहरू पनि त आउनुहुन्छ त्यसको पछि हामीहरू अङ्ग्रेजीमा छाप्छौँ एउटै पातामा अब पूजाआजा पुराणहरूको त त्यो हामी नेपालीमै गर्छौँ त्यो बेको अब हामीले स्वागतम भनेरै लेख्छौँ त्यहाँ वेलकम लेखेको छ भने हामीहरू त्यसलाई अलिक हेला गरेर हेर्छौँ किनकि त्यो जातीयताप्रति हाम्रो जुन जागृति जागेको छ हो त्यो अल्पसङ्ख्यक भए तापनि हामीले त्यसलाई संरक्षण गरेका छौँ तर मलाई यहाँ दुःख के लाग्छ भने मैले धेरैतिर भनी पनि सकेँ नलिनुपर्ने मणिपुरी शब्दहरू हामीले धेरै लिइसकेका छौँ अल्पसङ्ख्यक भएर अब स्वस्ति पूजा भन्छौँ तपाईँको पनि नानी जन्म्यो तपाईँले त न्वारान गर्नुभयो कि स्वस्ति पूजा गर्नु मलाई निम्तो गर्नुभएन होला चाल पाइन तपाईँले न्वारान गर्नुभएको छ राम्रो हो तर स्वस्ति पूजा भन्छन् स्वस्ति शान्ति भनेको चाहिँ नेपालीमा के मेरो ग्रह बिग्रे भन्दा न स्वस्ति शान्ति गरिन्छ त्यो नानी जन्मिँदा चाहिँ ग्रह बिग्रे त छोरो जन्मियो नि तपाईँको होइन अहिले मलाई साहित्य परिषद भन्छन् अब ग्रह त बिग्रेन नि त हो त्यो स्वस्ति पूजा अनेक शब्दहरू हामीले हामीसँग नभएका चिजहरू थिए भने हामीले लिन सकिन्छ जस्तै अस हामीले लिउँ नि त स्थानीयकरण गऱ्यौँ नि टोन ल्याङ्ग्वेज भन्छ नि त अब त्यो चाहिँ शब्दमा बुझ्नुपर्ने त्यो अस भन्ने यो भोटबर्मेली भाषामा चाहिँ त्यो चाहिँ हामीले भाषाले बुझ्नुपर्ने हो अब त्यो स्वस्ति भन्यो हामीले त्यो स्वस्तिको त गलत अर्थ हुन्छ नेपालीमा त नारायण नै भन्नुपर्ने हो मलाई पो इम्फालमा बसेर किन त स्वस्तिको विरोध गर्दछु भनिन्छ म त इम्फालमा बसे पनि नेपाली भाषी हो नि त अनि अब तर पनि अब मणिपुरी शब्दहरू हामीले लेखा छौँ नि त अस भन्छौँ एउटै अस अब यो त ध्वनिमा बुझिनुपर्ने टोन ल्याङ्ग्वेज भन्छ भोटबर्मेली भाषालाई हो त्यो एउटा असमा हामीहरू खुसी हुँदा पनि अस दिक्क लाने अस नगर्न हो म पास भने अस म त पास भइन्छु हौ भनेर भन्छौँ त्यो एउटै टोन ल्याङ्ग्वेज त्यो टोन ल्याङ्ग्वेज भन्छ नि भोटबर्मेली भाषालाई
हो त्यो छ। हामीले त्यसरी अब हामीलाई नेपाल प्रज्ञा प्रतिष्ठानले पनि शब्दहरू मागेका थिए र हामीले छैनन् भन्दा पनि नेपाल प्रज्ञा प्रतिष्ठान नमानेर मेरै हातले 16 शब्द त मणिपुरी शब्द हामीले अँगालेका शब्दहरू पठाएका छौँ नि त। तर त्यहाँदेखि पनि अब हामी अँगाल्दै जान्छौँ भने भोलि स्वस्ति पनि हाम्रो भनेर गर्ने न्वारानका बदला स्वस्ति भन्दा चाहिँ ऊ त्यो मणिपुर परतिर जाँदा हिजो नानीको स्वस्ति थियो भन्दा हामीले अन्तर्राष्ट्रिय भाषा हो नि त हाम्रो नेपाली त। हामीले यहाँ जे पायो त्यही बोलेर त हुँदैन नि त। विश्वका नेपालीले बुझ्ने शब्दहरू पो हामीलाई चाहिन्छन् त भन्दै अब हामीहरू विकृतितिर निकै लम्केका छौँ। हामी त्यसलाई पनि रोक्ने प्रयास त गर्छौँ तर कति रोक्न सकिन्छ त्यो भविष्यले जानोस्। अङ्ग्रेजी माध्यममा पढेका विद्यार्थीहरूलाई एकैचोटि कक्षा 9 नेपाली भाषा पढ्नु पर्दाखेरि यसमा उनीहरूलाई निकै कठिन भई आएको तपाईँ हामीलाई थाहै छ र यसका लागि हामी सबैले गरि यो अनुभव हामी सबैले गरि नै रहेका छौँ। उनीहरूलाई साह्रो परेको हामीलाई थाहा पनि छ र यसका लागि कुनै उपाय हामीसँग छैनन्। उपाय नै उपाय छैन यो हामीहरूको यो बुझाइ नै गलत बुझाइ छ कि हामी गलत सन्देश दिँदैछौँ। अङ्ग्रेजी माध्यममा पढेर एकैचोटि 9 चाहिँ नेपाली पढिन्छ भन्छौँ नि यो हाम्रो कुरा गराइ नै गलत हो। एक दिन हामीसँग को पो जानुभएको थियो बोर्ड अफ सेकेन्डरी एजुकेसनमा नेपाली त एकैचोटि 9 मात्रै छ भन्दा बोर्ड अफ सेकेन्डरी एजुकेसनका त्यतिखेर सेक्रेटरी हुनुहुन्थ्यो राजमोहन राजमोहनले भन्नुभयो त्यसो भए त नेपाली भाषा त काटिदिने हो। त्यो प्रारम्भिकदेखि उठेर जानुपर्छ नि त भाषा त। जुन भाषाको प्रारम्भिक विकास हुँदैन त्यो भाषालाई त माध्यमिकमा कसरी पढाइन्छ अनि उता उच्चतर माध्यमिक युनिभर्सिटीमा कसरी पढाइन्छ? पढाइँदै पढाइँदैन नि। अब हामीहरूका नानीहरूले पढ्छन् नि अब नेपाली बालगीतहरू पढ्छन् इराङतिर जानुहोस् कालापाडतिर जानुहोस् उति माथि बागबिरेमा जानुहोस् अनिदेखि तपाईँ काङ्लातुङ्बी यी 4000 पढिन्छ नि। अब धेरै के जाउँ हाम्रो अब अहिले डक्टर पुष्पा भन्छ उहाँको पिताजीले नारायणी इङ्ग्लिस स्कुल चलाउनुहुन्थ्यो काङ्लातुङ्बीमा त्यहाँ बालगीतहरू मजाले गाइन्थे नेपाली बालगीत किन त्यो बालगीत गाउँदाखेरि कसैले त्यहाँ कसैले त्यो विरोध गर्दैन थियो नेपाली बालगीत त्यो मान्य छ नि त। त्यो प्रारम्भिकदेखि नेपाली पढेर आएको छ र विकास हुँदै आएको छ र 9 आएर नेपाली पढो भनेर न बोर्डले मान्यता दिएको। अब यहाँ अहिले हामी यहाँ मोरबुङमा छौँ हाम्रो जितेन थापाको स्कुलमा यहाँ जानु बाल विद्या मन्दिर भन्छन् होला त्यो स्कुल गर्न त्यहाँ बालगीतहरू नानीहरूलाई सिकाउँछन् नि त। त्यो बालगीत जितेनले सिकाउँदैछ अरे भन्दा त कसैले कम्प्लेन गर्दाखेरि त सरकारले एक्सन लिन्छ नि त। त्यो मान्यता थिएन भन्दा तर त्यो छ। तर एउटा कुरो तपाईँले मलाई यो अति राम्रो कुरो सोध्नुभयो म गभर्मेन्ट स्कुलमा पढाउँछु कक्षा 9 मसँग पनि विद्यार्थी आउँछन् म इम्फालमा पनि पढाउँछु ग्रेटर इम्फालमा जहाँ चाहिँ छरिएर बसेका नानीहरू आउँछन् कक्षा 9 त्यो नानीलाई हामीले सहज तरिकाले पढाइदिनुपर्छ। 5 लेसन पढाउने कि 10 पढाउने कि त्यो नानीलाई हेरेर पढ्न सिकाइदिने सजिला सजिला लेसनहरू सिकाइदिने यो जिन्दगी खै के जिन्दगी भित्रभित्रै खोक्रिएर बाहिर बाहिर भान्सेको त्यो पढाउनु त त्यो नानी आफै याद गरेर आउँछ। मसँग पढ्ने विद्यार्थीहरूले अभागी कथा गुरुप्रसाद मैनालीको पढाइदिनु त त्यो नानी आफै मक्क पर्छ कृष्णसँग उही रुँदै हिँडेको हुन्छ। हिराको हार त्यो पढाइदिनु त शिवकुमार राईको त्यो नानीहरू यति रमाइरहेका हुन्छन्। उता कात्रो पढाइदिनु हो प्रेमजानको अनुवाद भए पनि त्यसरी ती उनीहरूलाई ती नानीहरूलाई उत्यो हुने चिजहरू पढाइदिएर त्यहाँ उनीहरूलाई लेखन चाहिँ अभ्यास चाहिँ दिनै गराउनु पर्यो हो त्यसो गरेर चाहिँ अब हामी त के गर्छौँ मेरो त नानीले नेपाली नै नपढेको एकैचोटि 9 पढ्दा भनेर बाबुआमाले त्यो नानीको अगाडि हाउ खडा गरिदिएको छ। उता शिक्षकहरू हामीहरू चाहिँ आफ्नो बडोपन देखाउन के भन्छौँ भनेदेखि मेरा त नेपाली पेदैदेखि पढेर नआएका नेपाली विद्यार्थीहरू मलाई त साह्रो पर्यो। अस्ति मैले शिक्षकको हाम्रो यहाँ प्रशिक्षण भएको थिएन 66 आउनुभएको थियो मैले लु इम्फाल ग्रेटर इम्फालका नानीहरू त वेल टु डु भनौँ न अङ्ग्रेजीमा भन्दाखेरि त्यस्तो परिवारबाट आउँदा रहेछन् अरे नि त एकदम सक्षम परिवारबाट उनीहरू त पढ्न सक्छन् अरे नि त ठिक छ त मसँग हिँडौँ न त ती माथि पाखा भित्तामा बसेका गरिब गुरुवाका छोराछोरीहरू जसको कोही सुविधा छैन त मसँग मात्रै नेपाली पढेकाले कसरी लेख्दैछन् आउनुहोस् न जाउँ न। म चाहिँ हो अझै पनि कति शिक्षकहरूलाई भन्नुपर्छ आजसम्म त्यो बाल्यकालमा नेपाली नपढेको नानी आज मैले क्लास 8 आज मैले सोधेँ मसँग 7 विद्यार्थी थिए नानीहरू पहिले कहाँ नेपाली पढेको भन्नु यही पाली मात्रै पढेको अरे
नाम शेष भयो सारा पुरानो शिशु स्थिति त्यही मात्रै पढाउँदैछु ती नानीहरूले पुरा क्वेसन आन्सर लेखिदियो मजासँग गुन्द्रुकको पुकार पढाइदिएँ अब जुन जुन सजिला सजिला छानी छानी पढाइदिनुपर्छ नि त रुचिकर बनाएर अनि तिम्रो घरमा गुन्द्रुक छ मेरो घरमा गुन्द्रुक छ लेख्छ नि त अनि तपाईँको घरमा गुन्द्रुक कसले बनाउँछ बाबा आमाले बनाउनुहुन्छ त गुन्द्रुक कसरी बनाइन्छ साग टिपिन्छ सुकाइन्छ आफै लेख्छन् नि त त्यस्ता त्यस्ता रुचिकर विषयहरू अब हामी शिक्षकहरूले हाउ खडा गरिदिएका छौँ र अभिभावकहरूले पनि मेरो नानी त अङ्ग्रेजी न नेपाली नजानेको भनिदिँदा गर्वबोध गर्ने हुँदाखेरि त्यस्तो भएको ती दुईजना शिक्षक र अभिभावकहरूले चाहिँ हामीले त्यति यतिबाट आजका यसले दुईजनाले सुनिदिएर पनि हाम्रो कुरो मानिदिनु भयो भने त्यो हाम्रो सफलता हुनेछ। जुन कक्षा नौका विद्यार्थीहरूलाई जुन कठिनाई भइरहेको छ हामीले देखि नै रहेका छौँ र यसको हजुरले एक दुईवटा उपाय बताइदिनुहोस् न कसो गर्दा चाहिँ सरल हुन्छ। अब मैले देखेको उपाय चाहिँ हामीले त नौमै हजुर क्लास आठ पास गऱ्यो नि हजुर त्यो नानीहरूलाई अब स्कुलमा त स्कुलमा पढाइन्छ यता इम्फालतिर चाहिँ हजुर त्यो नौबाट आठ पास गरिसकेपछि दुई महिना त्यो नानीहरू त्यो नौकै किताब पढ्छ त्यसको कोर्स पनि सकिन्छ र सबै बुझ्छ। त्यसो नगरेर हामीहरूले मन्दिरतिर क्लबहरूले महिला समितिहरूले जस्तै अब एकलहरू भनेर चलाइन्छ नि त्यसरी चाहिँ त्यो नेपालीहरू पढाउने कुनै पनि एउटा पुस्तक ल्याएर चाहिँ नेपालीको किताबहरू पढाउने त्यो नानीले हेरेर पढ्न सकोस् एक दुईवटा कविता याद गरोस् अनि लेखोस् पहिले त श्रवण भन्छ होइन अनि पठन अनि लेखन भन्छ नि त अब श्रवण त हामीहरूको त नेपाली भाषा त घरमा सुनि त रहेको छ उसले पढ्न त जान्नु पर्यो श्रवण त अब मणिपुरको नेपालीले भाषा शुद्धै सुनेको छ त हामीले अशुद्ध भाषा नानीहरूलाई सिकाएका छैनौँ त उसले लेख पठन र लेखन जान्यो भने त हुन्थ्यो अब त्यो त हामीले प्रयास गर्दा मैले त सोचिरहेको छु कतै त्यता त त्यसरी सकिन्छ कि भनेर रिटायर भएर सकिन्छ कि दसजना जति त्यसका लागि पनि लेखापढी त गरिँदैछ हाम्रा अब जस्तै अब इराङमा राखौँ सेरौमा राखौँ पुखाउमा राखौँ सेनापतिमा राखौँ इम्फालमा राखौँ अब काङ्लातुम्बी तालापाड यो चार हजारलाई त हामीले सेन्टर मानेर भनेरै मान्छौँ यहाँ राखौँ दसजना शिक्षकहरू राखौँ तिनीहरूलाई अलिकति पारिश्रमिक दिउँ नेपाली साहित्य परिषदले नि दिन सकोस् त्यो हामीहरूले माग गरेर कागजहरू त पठाइरहेको छौँ अब कहाँसम्म त्यो हुन्छ तैँले नेपाली भाषा पढाइदिए भन्दा त एउटा बेरोजगारलाई नि त भन्नु पर्यो अब ऊ त्यो बेरोजगारलाई चाहिँ हामीले तैँले नेपाली भाषा पढाइदिए भन्दा त्यसलाई पारिश्रमिक नदिकन गर्दा त उसले त लाजले गालोले दुई दिन पढाइदिएला होइन उसको पनि त समस्या हुन्छ हो त्यसका लागि पनि अब हामी गर्नै भन्दैछौँ अब हाम्रो त यहाँबाट अब हाम्रै छोरा अब एमपी पनि हुनुभइरहेछ अब दार्जिलिङकै भए पनि उहाँले पनि हामीलाई धेरै आश्वासन पनि दिनुभएको छ र हामीले केही योजनाहरू पनि बनाउँदैछौँ हो त्यो भएछ भने चाहिँ हामीले अब इराङमा तिनवटातिर अब धेरै छ इराङ त टाढा टाढा छ तिनतिर पढ्ने ठाउँ राखिदिनु त्यहाँ त्यहाँ त सुविधा पर्ला नि त अब जहाँ पनि प्रारम्भिकतिर छ त्यहाँ त त्यति साह्रो पर्दैन नि त इराङबाट आएका केटाकेटीहरूले त नेपालीमा राम्रो अङ्क पाउँछन् अब पहिला संस्कृत विद्यालयबाट आउनेहरूले पाउँथे तर आज अब संस्कृत नै आफ्नो एमएल हुँदाखेरि त्यहाँका नेपालीमा थपिँदैनन् भनेर हामीले केम चाहिँ गर्नै पर्ने हो तर अब जुन हामीसँग अब मान्छेको कमी नै छ मान्छे नै छैनौँ हामीसँग कर्म कार्यकर्ता नै छैनौँ हो त्यो कार्यकर्तालाई पारिश्रमिक अलिकति दिन सक्ने हामी सक्षम भयौँ भने हामीले योजना त बनाएका छौँ त्यसका लागि कुरा पनि गर्दैछौँ अब त्यो सफल भयो भने यहाँ मैले यो यसरी तपाईँहरूसँग सार्वजनिक गर्नुपर्ने त होइन तर पनि त्यो हामीसँग मनमा थियो त्यो हामीले लेखापढी पनि गरेका छौँ अब त्यो हुन सक्ने नसक्ने भविष्यले नि जानुहोस् त्यो भविष्यका गर्वमा छ तर त्यो साहित्य परिषदले त्यो अनुभव गरेर नि त्यसका लागि हामीले लेखापढी गरिसकेका छौँ। हामीले धेरैभन्दा धेरै हाम्रा नानीहरूलाई नेपाली भाषा पढ्नको लागि कसरी प्रोत्साहन गर्ने यसका लागि मैले के सोच्छु भने नि हजुर अब हाम्रा नानीहरू कार्टुन कति मजाले हेर्छन् होइन अब ती कार्टुनहरू यिनीहरूले इङ्ग्लिसमा हेर्थे अहिले त इङ्ग्लिसका पनि हिन्दीमै सबै आउँछन् हाम्रो गोर्खा च्यानल भन्छौँ आजसम्म आएन हो त्यो कार्टुन चाहिँ नेपालीमा होइदियोस् हो त्यो कार्टुन चाहिँ अब अहिले हाम्रो सृष्टिकै नानीलाई त्यो कार्टुन नेपालीमा हेर्ने भने उसलाई नेपालीतिरको रुचि लाग्थ्यो नि त अङ्ग्रेजीतिर अलिक ठुलो भएपछि जाँदैनथ्यो नि
अब हामीसँग बाल कार्टुनहरु पनि आउँथे नि त हैन हो ती अब यहाँ त हाम्रो इन्डियामै भन्नु अब नेपालीहरुका ती साना साना कार्टुनहरु ती टिंकल सिंगलहरु जस्ता त आउँदै आउँदैन अहिले त त्यस्तो त जमाना पनि भयो अहिले हार्ड कपीहरु पनि त्यस्तो त केटाकेटीले पढ्दैनन् तर हामीसँग च्यानल छैन एउटा सर्वभारतीय गोर्खा च्यानल हुन्थ्यो त्यसमा नानीहरुका पनि कार्टुनहरु आउँथे त्यसले नेपालीमै बोल्नु पर्थ्यो भने अब हाम्रा नानीहरु त कार्टुनहरु हेर्दा त या त इङ्ग्लिसमा बोल्नु पर्छ या त हिन्दीमा बोल्नु पर्छ भनेर जाने अब हाम्रोमा त कार्टुन नै हुँदैन भनेपछि त हाम्रो भाषा त गरिब रहेछ भन्ने त त्यहाँबाट उसले सुरु गरिहाल्यो नि त्यो भाषा चाहिँ हिन्दी चाहिँ धनी रहेछ हामी चाहिँ गरिब रहेछौँ भनेर अनि अति बाल पुस्तकहरू पढ्ने तिनी कार्टुनहरू नेपालीमा पढ्नेहरू जबसम्म अब यो दृश्यवान आजको जमाना छ त्यो हुँदैन मैले त लाग्छ मलाई अस्तिदेखि यो कल्पना भइरहेको छ तर अब त्यो दृश्यवान चिजहरू नभएपछि हाम्रो नानीहरूले त हिन्दी पनि नपढे पनि बोल्छन् अब अहिले बोली फुटेको नानीले जस्तो मजाले नेपाली बोल्छ त्यस्तै मजाले हिन्दी बोल्छ त्यो त हिन्दी उसले टिभीबाट सिकिरहेको हुन्छ तर अब त्यो नेपालीमै कार्टुन हेर्थ्यो भने त नेपाली झन् परिष्कृत नेपाली झन् राम्रो नेपाली बोल्थ्यो नि अहिले त हाम्रो नाभो नेपाली बोल्दैछ हजुर मणिपुरका पाठ्य पुस्तक निर्माण समितिका व्यक्तित्व हुनुहुन्छ र सर अनि पाठ्य पुस्तक कस्तो चाहिँ हुनुपर्छ पाठ्य पुस्तक कस्तो हुनुपर्छ बाल केन्द्रित वा विषय केन्द्रित अब पाठ्य पुस्तक निर्माणका त समितिभित्र त भइयो तर हामीले त्यो समिति बनाउँदा पाठ्य पुस्तक निर्माण गर्दाखेरि सिबिएसईको नेपाली दार्जिलिङको नेपाली अब सिक्किममा त त्यही सिबिएसई चलिहाल्यो आसामको नेपाली मेघालयको चाहिँ हामीले भेट्दैनौँ तिनीहरूको पाठ्यक्रमहरू ल्याएर त्यसका आधारमा हुन विषय केन्द्रित नै हुनुपर्छ भन्छु म त तर बाल जस्तै अघि मैले अभागी कथा भने अब त्यो कथा हो नि त तर त्यो अभागी कथा जस्तो थियो अब बाल मनोविज्ञानमा लेखेको त होइन तर त्यो यति मजाले त्यसलाई मन पराउँछन् कि केटाकेटीहरूले त्यो आफै त्यो अब अघि मैले तपाईँलाई भने यो जिन्दगी खै के जिन्दगी त्यो पनि सायद हरिभक्त कटुवाले बाल केन्द्रित त लेख्नु भएको त होइन विषय केन्द्रितै होला तर पनि त्यो रुचिकर त्यो बाल लेखनमा बाल शैलीमा लेखन चाहिँ हो र विषय पनि अलिकति चाहिन्छन् र हामीहरू बाल केन्द्रित पनि हुनुपर्छ विषय पनि त केही त दिनु पऱ्यो हिन्दीमा पनि त अब क्लास हामी त 9-10 बनाउँदैछौँ हिन्दीमा पनि त कबीरदासका दोहाहरू तिनै छन् तुलसीदासका मिराबाईका तिनै छन् त्यस्तै अब हाम्रा पनि लेखनाथ पौडेल उनी हुन् देवकोटा उनी हुन् शिवकुमार राई इन्द्रबहादुर राई उनीलाई दिँदैछौँ अब यो बाल केन्द्रित भनेपछि अब यो आउने हामीलाई त एउटा फोर्मेट मात्रै दिएको हुन्छ मणिपुरमा त बोर्ड अफ सेकेन्ड्री एजुकेसन या त काउन्सिल अफ हायर सेकेन्ड्री एजुकेसनले त हामीलाई एउटा फोर्मेट दिएको हुन्छ यतिवटा कथा यतिवटा कविता यतिवटा नाटक यतिवटा निबन्ध भन्दै हो त्यही भएर बाल केन्द्रित त हुनुपर्छ तर विषय बिनाको बाल केन्द्रले मात्रै भएन हामीले त विषय पनि दिनु पऱ्यो किन उसले नेपाली भाषा साहित्य पनि जान्नु छ हाम्रो संस्कृति पनि चिन्नु छ अप्ठ्यारो छ यो अल्पसङ्ख्यक भएर बसेका ठाउँमा अप्ठ्यारो छ के भन्नु भन्नु मैले जानिनँ तपाईँको उत्तर दिन सर भाषासँग संस्कृतिको के सम्बन्ध छ अहिले तपाईँ मलाई सोध्दै हुनुहुन्छ नि यहाँ हजुर तपाईँ भाषा बोल्दै हुनुहुन्छ हजुर तर नरम बोल्दै हुनुहुन्छ नि हजुर त तपाईँको हाम्रो संस्कृति हो होइन तर तपाईँ बोल्दै पनि हुनुहुन्छ नि फेरि त्यो चाहिँ साहित्य भयो नि त भाषा होइन हो ती दुइटाको के चाहिने छ हो त्यही भन्छु म त भाषा र साहित्यको सम्बन्ध भनेको संस्कृति भनेको तपाईँले मलाई नरमसँग व्यवहार गरेर बोल्दै हुन्छ त्यो हाम्रो संस्कृति हो तर भाषा पनि बोल्दै हुन्छ सँगसँगै र मैले त नङ र मासुको सम्बन्ध छ साहित्य परिषद 1983 नै स्थापना भएको छ र अहर्नेस लागि परेको छ र आजसम्म मणिपुरमा यो साहित्य परिषदले के उपलब्धि गर्यो र कस्ता कस्ता साहित्यकारहरूलाई जन्मायो मणिपुरमा अब नेपाली साहित्य परिषद स्थापना भएदेखि पत्रिका नीति पत्रिका त तपाईँहरूले पढिहाल्नुभयो होला त्यहाँदेखि पछि जब हामी आएपछि हामीले पाठ्यक्रम पाठ्य पुस्तकहरू मणिपुरकै परिवेशमा सिक्किमका लगाइन्थे उहाँ चाहिँ अब यसै नि शुल्क बाँडी नै यहाँ आइ नै नपुग्ने दार्जिलिङका लगाइन्थे उहाँ बद्लिन्थे यहाँ चाहिँ बोर्डमा पछि लगाएको हुन्थ्यो पुस्तकै नपाइने आसामका लगाइन्थ्यो त्यस्तै त्यो हामीले सबैभन्दा ठुलो उपलब्धि भनेको हामीले पाठ्य पुस्तक निर्माण गरेर यहाँ हाम्रा विद्यार्थीहरूलाई यहीँको बोर्ड अफ सेकेन्ड्री एजुकेसन काउन्सिल अफ हायर सेकेन्ड्री एजुकेसन त्यो हाम्रो ठुलो एउटा उपलब्धि
अनि कस्ता साहित्यकारहरू जन्माए अब हामीले हरेक कार्यक्रमहरूमा कविहरू बोलाएर निम्त्याएर कवि गोष्ठीहरू गराउँछौँ, ऊ गर्छौँ त्यो गर्छौँ। त्यसपछि हामीसँग कविहरू धेरै जन्मिनु भयो, पहिले पनि थिए जो हुनुहुन्थ्यो त्यो पनि साहित्य परिषद सँगसँगै जन्मिनु भयो, कथाकार, निबन्धकार, अनि अहिले त अब गजलकार, त्यहाँदेखि अब हामीसँग त अब नाटकहरू लेख्ने पनि धेरै नै निस्किनु भयो। त्यति गर्दा पनि नभएर अब हाम्रो यहाँ पढेर गएर अहिले हामीहरूसँग अलिक ठुलो अर्थक उसमा पनि धेरै धेरै उसमा पनि हुनुहुन्छ, अनि हामीसँग अनुवादक पनि हुनुहुन्छ, समीक्षक हुनुहुन्छ हामीसँग। त्यसरी हामीसँग धेरै चिजहरू हामीहरूबाट प्रेरित भएरै हो, साहित्य परिषदले प्रेरणा दिएर अब मुक्तक लेख्ने पनि हामीले भेटायौँ। अहिले त श्लोकमा छन्दबद्ध कविहरू पनि अब पहिलेदेखि लेखिन्थ्यो भने पनि हिजोआज साहित्य परिषदले नि गर्दाखेरि निकै विधाहरू त हामीले भित्राइसक्यौँ। अब मैले स्मरण लेख्ने पनि एक दुईजना यहाँ साथीहरू देख्दैछु, अब त्यो प्रेरणा भनेको कहाँबाट गयो, तर उसले ल्याएर सुनाउने मञ्च त साहित्य परिषद हो नि त। त्यसकारण जब साहित्य परिषदमा आएर सुनाउन पाउँछ भने उसले त्यहाँबाट प्रेरणा पाउँछ, र हामीहरूकै प्रेरणाले यिनीहरू साहित्यकारहरू जन्मिनु भयो भन्ने मलाई आशा लाग्छ। मणिपुरको आकाशवाणीमा नेपालीहरूको कुनै कार्यक्रम छैन, न मणिपुरमा कुनै दैनिक पत्रिकाहरू नै छ। यसका लागि हामीले केही प्रयास गर्दा हुँदैन मणिपुरमा साथै भन्ने हो भने त भन्दाखेरि भने जस्तो, तर हामीलाई त यहाँ स्थानीय जाति भनेर धेरै सालसम्म मान्नेकै थिएन, त अहिले अलिअलि त मानिन थाल्यो, तर हाम्रो पलायन पनि धेरै नै भइरहेको छ। हो त्यसले गर्दा पनि यस मान्यताका लागि पनि हामीहरूको मागहरू पनि उठेकै छैनन्। मागहरू एक दुईपल्ट उठिहाले तापनि अब हामीले रेडियोमा दूरदर्शनमा मागहरू त दिउँ, तर त्यसका लागि हामीसँग अब त्यसका लागि कलाकारहरू, त्यसका लागि उद्घोषणा गर्नेहरू, त्यसका लागि वार्ताकारहरू, त्यसका लागि अब समाचार उत्योहरू, त्यसका लागि हाम्रा संवाददाताहरू, धेरै चिजहरू चाहिन्छ नि। हो त्यो मान्यता पाए त त्यहाँ हामीले जागिर अलिकति भए पनि जागिर पाउने थियौँ, त्यहाँ बसिन्थ्यौँ। तर हामीहरूको एकजना मान्छेले गएर चाहिँ माग गर्छ, गरिसकेपछि एक दुई खेप गएपछि त्यसले पाएन भने त्यसले बिसाउँछ। संस्थागत तरिकाले हाम्रा केही पनि चिजहरू क्षणिक हुन्छन्। त्यसकारण अब आज यहाँका स्थानीय जातिले गोर्खालीहरू पनि एउटा जाति हो भनेर बल्ल त हामीलाई मान्यता अलिक मजाले दिन थालेको छ। अहिले चाहिँ बल गर्दाखेरि हुन्थ्यो, तर अघि मैले जुन माथि भनिहालेँ ती कलाकारहरू ती सबै चिज पनि हामीले तयार गरेर जब पाइन्छ, त्यो पाएपछि त त्यो त मानिसहरूको त त्यो पाइने अहिले थालै भाँडो थाप्ने बेलैमा यो छैन त्यो छैन भनेर त हामीले भन्नु त हुँदैन, तर त्यो एक दुईपल्ट पहिला माग राखिएको हो। तर हामीलाई स्थानीय नै हामीलाई मानिएको थिएन यहाँका, तर अब मानिन थालिँदैछ, अब माग्दा हुन्छ। समाचार पत्रमा त हामीहरूका मानिसहरू कम्ती नै पढ्छौँ समाचार पत्रहरू, र मैले त आज त डिजिटल समाचार पत्रहरू चाहिँ बरु चल्थ्यो होला जस्तो लाग्छ, किनभने अब त्यो कपी त कसले पुर्याउने, हामीहरूले जस्तै निकाल्यौँ भने 2,000-3,000 कहाँसम्म पुर्याउन सकिन्छ हामीले समाचार पत्रहरू निकाल्दा। अब इम्फालमा अलिकति त्यही पनि नेपाली पढ्न नजान्ने धेरै भेटेला, अनि अब काङ्लादुङ्गी 4,000 कालापाड तोरीबारी इराङ त पुग्दैन त्यस दिन, बरु सेरो पुग्ला, अनि हामीहरूको मार्केट त कम्ती छ। एक दिनमा हामीले पत्रिका निकाल्यौँ भने 10,000 पत्रिका खपत हुँदैन, अनि अब हो त्यो हुँदाखेरि दैनिक त्यो 10,000 पत्रिका पनि निस्किँदैन, न त्यसले धेरै उत्यो विज्ञापन पाउँछ अनि पाठक पाउँदैन होला जस्तो लाग्छ मलाई। बरु डिजिटल पत्रिकाहरू कसैले चलाउँछु भन्दाखेरि चाहिँ डिजिटल पत्रिका त्यसमा पनि त उसले उत्यो गरेको मान्छे चाहियो नि त, त्यसमा पनि त जर्नलिजम गरेको मान्छे चाहियो नि त। आज त हामीहरूका जुन पत्रकारहरू भन्दैछौँ यी त हामीहरू त भावनात्मक तौरमा हाम्रा मूल ठाउँमा हामीहरू लेख्छौँ। के भयो भनेर मैले अस्ति भन्दै थिएँ के राइटिङ्स अरे, हो त्यो राइटिङमा त्यो हामीहरू सेन्टिमेन्टल राइटिङ्स, हामीहरू मणिपुरमा यसरी बाँचेका छौँ उसरी बाँचेका छौँ भनेर जसलाई हामीहरू पत्रकार भन्छौँ नि, त्यो त हाम्रो त अब अङ्ग्रेज भावनात्मक लेखन मात्रै हो, त्यो अब हाम्रो सेन्टिमेन्टल राइटिङ हो। हाम्रो मूल क्षेत्रलाई हामी बताउँछौँ, हामी पत्रकार पनि हुन्छौँ, तर पत्रकारिता गर्ने हाम्रा केटाकेटीहरू पनि अडिन सकेका छैनन्।
किनकि हाम्रो जनसङ्ख्याले नदेखेको हो वा हामीले आर्ट नगरेको हो. अब दैनिक पत्रिका कसैले आर्ट गरेर निकाल्छ भन्दा चल्ला, तर त्यसका लागि मार्केट त ठुलो छैन. भारतीय नेपाली साहित्यमा मणिपुरको अहम भूमिका छँदाछँदै पनि किन आजसम्म मणिपुरले साहित्य अकादमीमा सदस्यसम्म प्राप्त पाएको छैन? यो साहित्य अकादमीले सातवटा संस्थालाई मान्यता दिनु रहेछ. हजुर. अब जुन सातवटा संस्थाहरूको मान्यता दिएपछि त्यो सातवटा संस्थाको सातजना त आइहाले. त्यहाँदेखि अब एउटा युनिभर्सिटीबाट आउने, अब सिक्किमबाट कताबाट, उत्तर बङ्गाल युनिभर्सिटी कताबाट आउँछ, अनि सरकारको एकजना गर्दाखेरि त्यो दसजना पुगिहाल्ने. नेपाली साहित्य परिषद मणिपुरलाई चाहिँ मान्यता दिएकै छैन. दिल्लीलाई मान्यता थियो, दिल्लीको के संस्थालाई, त्यो उठेपछि मणिपुरले पाउँछ भनेको. एकजना को कार्यरत हुनुहुन्थ्यो, अहिले दिल्लीको उठेपछि त्यो देहरादुन सर मणिपुरलाई दिएन त्यो. अनि हो त्यो हुँदाखेरि हामीलाई साहित्य एकाडेमीमा हामीहरूको मणिपुरको नेपाली साहित्य परिषद गाभ्न सकेको छैन. आरपी लामा हामीहरूको संयोजक हुँदादेखि हामीलाई भन्नुभएको. त्यतिखेर त्यहाँदेखि पहिले अलिक अस्तिको पालि, अब योभन्दा पहिलेको पालि प्रेम प्रधान संयोजक हुँदाखेरि एकजना सिलोङबाट अधिकारी त्यो परामर्श समितिमा सदस्य चुनिनु भएको छ. अब उत्तर पूर्वाञ्चलको अधिकारी भनेपछि साथीहरूले मलाई नि सोचेर मलाई धेरैजनाले बधाईहरू पठाउनु भयो, तर म थिइनँ. त्यहाँदेखि पछि पनि अहिले हालमा पनि नेसनल बुक ट्रस्टले पनि 11 सदस्य लियो. त्यहाँ पनि मेरो नाउँ, अब मणिपुर भने पनि त्यहाँ मेरो नाउँ थियो, दुइटैमा मेरै नाउँ थियो, त मेरो नाउँ पुगेको थियो. तर त्यहाँ पनि पछि दिल्ली पुगिसकेपछि कता कताबाट गएर त्यो मणिपुर त्यहाँ पनि छुटो मेघालय चाहिँ आउनुभयो हाम्रो टेकनारायण उपाध्याय. त एकाडेमीमा मात्रै नभएर हामीहरू नेसनल बुक ट्रस्टमा पनि योपालि छुटेका छौँ. अब एकाडेमीमा त हाम्रो लेखापढी कति भयो भयो, नेसनल बुक ट्रस्टमा त बरु हाम्रा साथीहरू जानुभएको छ. त्यहाँ चाहिँ मणिपुर गाभिन्छ नि भन्ने थियो, त्यसरी मणिपुर छुट्छ भन्ने जानेको भए त म हाम्रो एमपीलाई पनि गुहार्ने थिएँ, अवश्य आउँछ भनेर. मैले बधाईका त्यो चिठीहरू पनि पाइसकेको थिएँ, फोनहरू पनि पाइसकेको थिएँ. तर नेसनल बुक ट्रस्टको जब भर्खरै यही अस्ति मार्चमा नाउँ निस्किँदाखेरि त्यहाँ भवानी अधिकारी छैन, भवानी अधिकारी नहुनु भनेको मणिपुर छैन. त्यसकारण हामी चाहिँ अस्तिका दिन मैले तपाईँ आउनु भ्याउनु भएन, त्यहाँ भनेको थिएँ मणिपुरलाई माछो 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 भ्यागुत्व नगरियोस्, बरु हामी भ्यागुत्व पनि बाँचिरहन्छौँ. हामीलाई माछो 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 भनेर त्यो हात हल्लाएर त्यो माछो देखाउने काम नगरियोस्, मणिपुर आफै बाँचेको छ. आश देखाउँदै छोड्दै, आश देखाउँदै छोड्दै गर्दाखेरि त मनमा पनि ठेस लाग्दो रहेछ. हामी केही खोज्ने त होइन, आफै जति सक्छ गर्छौँ भनेर एकाडेमीमा पनि त्यस्तै हुँदैछ. अब हाम्रो सातवटा संस्थाबाट 8 थपिँदैनन्. अब नेसनल बुक ट्रस्टमा पनि अब आयो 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 भन, हाथी आयो हाथी आयो भरे, लास्टमा अन्तमा के आयो, फुस्सा. मणिपुरको भाग्य नि त्यस्तै होला नि. पल्ला छेउमा छौँ, खुसामत गर्न भ्याइँदैन, टाढा छौँ, दिल्लीमै हुनुपर्ने रहेछ कि दिल्ली कि देहरादुन, त्यही भएर हो कि जस्तो लाग्छ. शहीद निरञ्जन सिंह छेत्रीलाई प्रकाशमा ल्याउनलाई नेपाली साहित्य परिषदको धेरै ठुलो भूमिका छ भनिन्छ, कतिसम्म सत्य हो यो कुरा? शहीद निरञ्जनजी छेत्री पहिले मैले भेटाएँ हजुर एउटा पत्रिकामा. त्यतिखेर अब त्यतिखेर के भन्नु, सुयोग भन्नु कि के भन्नु, अब त्यतिखेर म साहित्य परिषदको सचिव थिएँ गोर्खा भनेर. त्यहाँदेखि अरू पत्र पत्रिकाहरू पनि हेऱ्यो, खोज्यो, खोजेपछि अनि स्रष्टा पत्रिका निस्क्यो गेजिङबाट. कारगिलमा 1999 धेरै गोर्खालीहरू सहिद भएपछि अब हाम्रा लेखक कविहरूलाई साह्रै मन पिरोलो. त्यतिखेर अब स्रष्टा पश्चिम गेजिङ सिक्किम प्रकाशन गेजिङको स्रष्टाले भारतीय नेपाली सहिद विशेषाङ्क निकाल्ने हुनुभयो. देशभरि चिठी लेखेँ, मैले पनि निरञ्जन सिंहका विषयमा जे थियो त्यही पठाएँ. त्यो पठाउँदाखेरि पछि त्यो स्रष्टामा निरञ्जन सिंह चाहिँ प्रथम भारतीय नेपाली सहिद हुनुभयो. हुन पुगेपछि हामीले त्यहाँदेखिपछि नेतिमा छाप्यौँ, नेतिमा छापिसकेपछि पाठ्य पुस्तकमा हामीले निरञ्जन सिंहलाई गाभ्यौँ. अब नेति पनि साहित्य परिषदको मुखपत्र, पाठ्य पुस्तक पनि नेपाली साहित्यले नै गरेको. अनि मैले फेरि आँखी झ्यालभित्र मणिपुर भन्ने मेरै पुस्तकमा हालेँ.
तर हुनु त काम त मैले गरे तर हामीले जे गरे पनि साहित्य परिषदका माध्यमले गर्यौं किनकि व्यक्ति भनेको व्यक्ति हुन्छ संस्था भनेको तागतवार हुन्छ तर हामीले जे कुरा पनि साहित्य परिषदमा गर्दा चाहिँ हामीको साहित्य परिषदमा चाहिँ एकजनाले गरेपछि हामीहरू झप्पै छोपेर आउने चलन छ लु हो हुन्छ हुन्छ भनेर हो त्यो हुँदाखेरि हामीले जे जे देख्यौँ त्यही त्यही साहित्य परिषदमा अब भर्खरको उदाहरण दिनुपर्दाखेरि हिजो अस्ति हामीले शिक्षक प्रशिक्षण गऱ्यौँ त्यो हाम्रो सचिवको मात्रै त्यो परिकल्पना हो यसो गर्दा के हुन्छ भन्दा हामीले झप्प छोप्यौँ यो साहित्य परिषद भनेको चाहिँ एउटा मिलिएका घरको परिवार जस्तो छ त्यसकारण त्यो मैले जे कुछ चिजहरू भेट्न निरञ्जन जीका विषयमा यो संस्थाको माध्यमबाट गरौँ न त भन्दाखेरि हुन्छ भनेर त्यसका लागि विरोध पनि धेरै खाइयो त्यसका लागि सामना पनि गरियो अब मैले आफै त्यसका लागि स्पष्टीकरण दिनु हुँदो रहेन रहेछ मान्छेको सब्जी मिठो भएन भन्दाखेरि मान्छेले नै मिठो छ भन्दा त उसले त जुठो हाले जस्तो हुँदो रहेछ नि त त्यस कारण पछि गोपाल निरौलाले त्यसको लागि उत्यो दिनुभयो र त्यसलाई हामीले उत्यो गऱ्यौँ र आज त त्यो अहिले चाहिँ दर्बिलो भयो र आज त हामीसँग ऊ त्यसको अब मूर्ति पनि खडा भयो साहित्य परिषद माध्यम हो त्यो सबै मणिपुरमा जे जे थिए ती चिजहरू हामीले खोजेर ल्याएर लेखेका मात्रै हौँ तर यति जान्नु कि साहित्य परिषद भनेको चाहिँ आजसम्म मनमुटाउ नभइकन संस्थाभित्र चलेको संस्था हुँदाखेरि हामी त साहित्य परिषद नै एउटा परिवार जस्तो भएर चाहिँ त्यो साहित्य परिषद यति भेट्यो निरञ्जन ज्ञानलु त्यसमा छापौँ न त त्यति भेट्यो निरञ्जनजीको त्यसमा छापौँ न त पाठ्य पुस्तकमा निरञ्जनजीको अलिकति छ लु छापौँ न त जति छ भनेर हामीले बोर्डमा पनि गरे यति यति छ हुन्छ भन्दा हुन्छ भनेर छाप्यौँ हो त्यसले गर्दाखेरि साहित्य परिषदले श्रेय पाएको हो अब हाम्रै साहित्य परिषद हामी नि सबै साहित्य परिषद हुँदाखेरि त्यसलाई जतिसम्म हामीले आजसम्म ल्यायौँ साहित्य परिषद नै ल्याएको र यसमा अब त्यहाँ अर्थ भन्नुपर्ने केही छैन यसमा हामीले नि जुन सफलता पाउनुपर्ने थियो मणिपुरका जनताले ढाकी नदिएको आदेखि हामीले सफलता पाउने थियौँ विद्यार्थी परिषद आयो सङ्गठन आयो त्यतिखेर वेलफेयर युनियनले पनि 8 जुन मनायो महिला समितिहरूले 8 जुन मनाउनु भयो आज गोर्खा परिसङ्घले मूर्ति एउटा खडा गर्यो गरेपछि मणिपुरका जनताहरूले हामीले गरेको कामलाई साहित्य परिषदले गर्यो जनताहरूले पनि सहयोग गर्दाखेरि सबैको योगदान मणिपुरका जनताको ठुलो योगदान हो साहित्य परिषदले त भएको कुरा पस्किदियो मात्रै नि त तर जनताहरूले ए हाम्रो यस्तो रहेछ भनेर हाम्रा जनताहरू बुझ्छ कि हुँदाखेरि मणिपुरका जनताहरूका कारणले हामीले निरञ्जन सिंहलाई उभ्याकौँ साहित्य परिषद माध्यम हो तर मणिपुरका जनताहरू चाहिँ हाम्रा तागत भनेका चाहिँ जनताहरू हुन् र तिनी जनताहरूका आधारमै हामीले नभए त्यो न्युज पेपरमा आएन पब्लिकले चाहिँ मान्दैन भने त एउटा भवानी अधिकारीले एउटा साहित्य परिषदले ले संस्था भनेको त के हो र जनताको समर्थन छैन भने संस्थाले केही पनि गर्न सक्दैन त्यसकारण म यसका लागि चाहिँ मेरा मणिपुरका सम्पूर्ण जनता मैले किताब लेख्दा पनि पहिला भूमिकामा कृतज्ञता ज्ञापन किन त्यसो गरेको भन्छन् साथीहरूले म त मणिपुरका जनतालाई पहिला कृतज्ञता ज्ञापन गर्दछु किनकि हामीले गरेको काममा सम्मान दिने आज पनि यो जनताहरूले नि मलाई बोलाएको होला भाइहरूले बोलाउनु भएको छ किनकि यसले गरेको काम स्वीकृति छ भनेर न बोलाउनु भयो तिनीहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ नि त मैले गरेर मैले नै ठुलो काम गरेँ भनेर कसैले ठुलो मान्दैन भने त हुँदैन त्यस कारण यो सम्पूर्ण मणिपुरका नेपालीहरू आज त विश्वका नेपाली भाषीहरूले गर्दाखेरि निरञ्जन सिंहलाई हामीले यो भारतीय नेपालीहरूले गर्दाखेरि यो विश्वव्यापी हामीले गर्न सकेर हौँ साहित्य परिषद चाहिँ माध्यम मात्रै हो आजका हाम्रा सबै प्रश्नहरू गर्दै भन्दै लाँदा अन्तिम क्षणमा पुगेका छौँ र म अन्त्यमा हजुरलाई के भन्न चाहन्छु भने मसँग 3 प्रश्न छ जुन प्रश्नको हजुरले एउटै शब्दमा उत्तर दिँदा पनि हुन्छ त्यो धेरै समय नलिदिनु होला त्यसको लागि र म त्यो प्रश्नहरू म हजुरलाई सोध्न जाँदैछु मणिपुरका साहित्यकारहरूका कृति चुन्नु पर्दा हजुर सर्वप्रथम कुन पुस्तकलाई चुन्नुहुन्छ म त आलो गौतमलाई चुन्छु नि उहाँको पुस्तकको नाम मान्छेभित्रको मान्छे बोल्छ हजुर धन्यवाद अब हजुरलाई म दोस्रो प्रश्न गर्दैछु त्यो पनि जसरी पहिलो प्रश्नको उत्तर दिनुभयो त्यसरी नै दोस्रो प्रश्नको पनि उत्तरको अपेक्षा गर्नेछु म दोस्रो प्रश्न छ हजुरको मनमा बस्नुभएको भारतीय नेपाली साहित्यकार चुन्नु पर्दा कसलाई चुन्नुहुन्छ इन्द्रबहादुर राई धन्यवाद हजुरको तेस्रो प्रश्न हजुरको मनपर्ने विधा के हो मेरो त निबन्ध धन्यवाद
आजका हाम्रा तीनवटा प्रश्न सकिएका छन् र म हजुरलाई आजको अन्तिम प्रश्न गर्न जाँदैछु। जति पनि प्रश्नहरू भए एकदमै सन्तोषजनक, मतलब एकदमै राम्रा प्रश्नहरूको जवाफ हजुरले हामीसँग राख्नुभयो र आजको अन्तिम प्रश्न जुन हामीहरूको यो च्यानल छ, मेरो लाइब्रेरी च्यानल, यहाँ मेरो लाइब्रेरी च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूका लागि हजुर के भन्न चाहनुहुन्छ? सर्वप्रथम त भाइहरूले यो जुन च्यानल खोल्नुभयो त्यतिखेरै मलाई अति नै खुसी लागेको थियो। केही काम पनि सानोबाट थाल्नुपर्छ, एउटा बिउ सानो भएर मात्रै त्यो अम्रेर ठुलो हुँदै जान्छ। त्यसकारण अब आज मैले तपाईँहरूलाई भन्नु त के छ र, म त साधारण एउटा भाषा सेवक मान्छे हुँ, मैले भनेर ठुलो केही पनि हुँदैन। म त भन्छु काम गर्दै जाउँ, मैले लगनशील हुँ, निरन्तरता। आज तपाईँहरूले मलाई बोलाउनु भएको म पढे लेखेर धेरै जान्ने मान्छे भएर होइन, तर जहिलेदेखि लाग्यो तहिलेदेखि छोडिएन। कस्ता कस्ता विकट परिस्थितिहरू आए, एक्लै बनाएर फ्याँक्ने दिन पनि आए। भवानी अधिकारी छ र पो, हामी साहित्य परिषदमा नआएका त नभए त तिमीहरूलाई सघाउँछु नि भन्नेहरू पनि साथीहरू हुनुहुन्थ्यो अरे, त मसँग पनि भेट भयो, मसँग चाहिँ भन्नुहुने थिएन। तर जति पनि विरोध गर्ने मान्छे सामान्य आएर कहिले विरोध गर्दैन जब हामीले राम्रो काम गर्छौँ। त्यस कारण यी युवाहरू अहिले मलाई 4000 धेरै आशाका उसमा देखिँदैछ, यी युवाहरू जसरी छन् यिनीहरूलाई हामीले सजगतासँग यसरी नै लागि परुन्। जातीयता, देश प्रेम, हामी एउटा सार्वभौम एउटा राष्ट्रमा बसेका छौँ। हामीले म नेपाली जाति मात्रै हुँ भनेर नेपालीलाई मात्रै माया गरेर हुँदैन, हाम्रो भारत देश छ, यो सार्वभौमताको हामीले रक्षा गर्नुपर्छ। हाम्रो मणिपुर राज्य छ, हामी मणिपुर राज्यको पनि हामीले रक्षा गर्नुपर्छ। त्यो हुँदाहुँदै हामी आफ्नो जातीयताको पनि हामीले रक्षा गर्नुपर्छ। कति अप्ठ्यारो छ हामीलाई, त्यो हुँदाखेरि हामीले म युवाहरूलाई भन्छु सजगता, निराशापन भनेको कहिल्यै लिनु हुँदैन। बुढापाकालाई त के भन्नु र, मलाई हाम्रै घरमा पनि कहिले कहिले आत्तिएर सोधिन्छ तपाईँ चाहिँ किन नआत्तिनु भएको, किन नडराउनु भएको, मान्छे किन डराउनु, हामीले त थोरै मैले गरेको हो, हामीलाई गराउने त को छ नि, गराउने त एउटा शक्ति छ, हो त्यो शक्ति चाहिँ उजागर गर्नुपर्छ। जब मैले सत्यसँग काम गर्छु त्यतिखेर त्यो शक्ति हामीले पाइन्छ। अघि हामीले भन्यौँ नि मणिपुरका जनताले चाहिँ किन हामीलाई मानेका, त उनीहरूलाई हामीले कहिल्यै ठगेका छैनौँ नि त। साहित्यको यति काम गर्छु लु तैँले यति दे त भनेर स्वात्त मैले यो घरबाट 500 रुपियाँ मात्रै मागेर लगेर चाहिँ मैले ढाँटौँ त मैले 5 लाखको बदनाम खाइन छु भने। त्यसकारण हामी एकदमै हिसाब किताबमा एकदम राम्रो भएर मैले संस्थागत काम गर्छु भने पहिले मेरो खर्च गर्नुपर्छ नि, मैले समय दिन सक्नुपर्छ नि, अनि आउँछ। अघि मैले हामीले त्यो शिक्षाघरका लागि भन्यौँ नि, त्यहाँ त हामी अराउँदैछौँ नि त, अराउँदाखेरि पो हामीले पारिश्रमिक दिने भनेको त आफै गर्छ भने त उसले गर्छ नि त। त्यसकारण हामीले देशको सार्वभौमिकतालाई हामीले एकदमै मान्नुपर्छ। राष्ट्रभाषा, आफ्नो मातृभाषा, राज्य भाषा, राष्ट्र धर्म, यसलाई मान्येन र मति जय गोर्खा भनेर एकतिर गोर्खै मात्रै कराउँछौँ नि, हो त्यस्ताले त हामीलाई फुटाउँछ, फुट्ने होइन जुट्नुपर्छ। र म एकदमै धन्यवाद दिन्छु मेरा भाइहरूलाई, तपाईँलाई, सृष्टि पौडेल पन्थ, अब म जस्तो मान्छेलाई यति लामो तपाईँहरूले गरेर मलाई प्रचार गरिदिनु भयो। मैले त सुरुमा एउटा साहित्यको झोला बोकेको हुँ, त्यही बोकेको छु, झोलाका आकृतिहरू बदले तर मेरा विचारधाराहरू बदलेका छैनन्। अहिले 8 थपिएको छ, अब त अझै गरिन्छ है 1 वर्षपछि भनेर, हो त्यो 8 चाहिँ हाम्रा 10 युवाहरूमा आओस् त हाम्रो जस्तो 8 मणिपुर आफै जगमग बल्ने छ भन्दै, हो त्यो दिन देख्न पाइयोस्, अलिअलि त देखिँदैछ भन्दै मेरा युवा साथीहरू, म युवाहरूलाई साथी हुन्छु, यो बुढो हामीसँग के साथी भन्छ भन्छन्, त्यो तर युवा साथी हो नि त होइन, ए आलोक उदाउँदा तरुण हो ए जातिका सादर, झुल्के घाम रमाइला किरण नै झम्के उजेली घर भन्ने के छ। यिनीहरू जातिका सादर हुन्, जो सचिन भाइले मलाई यहाँ खिच्दै हुनुहुन्छ, यी जातिका सादर हुन्, भोलि यिनीहरूका मुख हेरेर हामी बोल्दैछौँ त, कोही छैनन् भने हामीलाई बोल्न के को जस आउँछ भन्दै धेरै धेरै धन्यवाद। मणिपुरलाई अझै माथि पुर्याउँ, मणिपुर उठ्दै छ, आज हामी पछाडि छैनौँ। मणिपुरमा एउटा कुरा भन्छु युवाहरूलाई, धेरै लामो हुने हो कि, मणिपुरमा बसेर पनि यसो गर्नु भएछ भन्नु कसैले भने चाहिँ त्यो पनिमा चाहिँ नफुर्क्यौँ, किन पनि हामी माथि चाहिँ मणिपुरमा बसेर यसो गर्दै हुनुहुन्छ भन्दा चाहिँ हामी फुर्क्यौँ। मणिपुरमा बसेर पनि भनेका त त्यहाँ त एउटा माया टाँस्यो नि त,
हामीले त गर्नै हुने थिएन कि क्या हो हो त्यो पनि माथि हामी कहिले खुसी नहुँ भन्दै आजलाई सबैसँग बिदा लिँदैछु। धेरै धेरै भाइहरूलाई आशीर्वाद छन्। सृष्टि पनि सानो नानी छोडेर स्कुल भ्याएर मेरो यत्रो इन्टरभ्यू लिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र भगवान्ले हामी सबैको कृपा गरून्, हामीलाई भगवान्को निगाह जहिले रहिरहोस्, गोर्खाली जाति विश्वमा अझै पनि चम्किरहोस् भन्दै सबैबाट बिदा लिँदैछु। नमस्कार। हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने हजुरले आफ्नो धेरै नै अमूल्य समय हामीमा पस्किदिनु भयो। त्यसको लागि हामी सम्पूर्ण मेरो लाइब्रेरीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।